रामं लक्ष्मणपूर्वजं रघुबरं सीतापतिं सुन्दरं काकुत्स्थं करुणार्णवं गुणनिधिं विप्रप्रियं धार्मिकं राजेन्द्रं सत्यसन्धं दशरथतनयं श्यामलं शान्तमूर्तिं वन्दे लोकाभिरामं रघुकुलतिलकं राघवं रावणारिं। श्रीराम राम रघुनन्दन राम राम, श्रीराम राम भरताग्रज राम राम, श्रीराम राम रणकरकस राम राम, श्रीराम राम शरणं भव राम राम। यसरी आज सीता मातालाई देखिसके पछाडि यसरी नै आज त्यो रुखमा बसिरहनुभयो हनुमानजी। त्यो दिन बितिसकेपछि कमलको समूह जस्तै सेतो वर्ण भएका अनि निर्मल रूपमा उदाएका चन्द्रमा सफा आकाशमा केही माथि आइसके पछाडि त्यो समयमा चन्द्रमा कुनै हाँस नीलो सरोवरमा पौडिरहेको जस्तै देखिरहेका थिए। ती निर्मल कान्ति भएका चन्द्रमा आफ्नो प्रकाशले सीताको दर्शन लगायतमा हनुमानलाई सहयोग गर्दै आफ्ना शीतल किरणहरूद्वारा आज हनुमानजीको आज सेवा गर्न थाले। त्यो समयमा उहाँको पूर्ण चन्द्रमा जस्तै मुख भएकी सीतालाई के गर्नुभयो देख्नुभयो। आज उहाँले हनुमानजीले जो धेरै भारका कारणले डुबेको नाउ जसरी नै शोकको भारीले झुक्नु भएको थियो, जब हनुमानले सीतालाई हेर्नका लागि आफ्नो दृष्टि दौडाउनुभयो त्यो समयमा उहाँले सीताका नजिकमा डरलाग्दा आँखा भएका धेरै राक्षसी बसिरहेको देख्नुहुन्छ। ती राक्षसीहरू मध्ये कसैको एउटा आँखा थियो भने कसैको एउटा मात्रै कान थियो। कसैको कान अत्यधिक ठुलो भएकाले तिनीहरूले त्यसलाई खास्टोको रूपमा ओढेका थिए। यसरी नै कतिपयको कानै थिएन, कसैको कान किलो गाडीको जस्तो देखिन्थ्यो, कसैको नाक टाउकामा थियो। यसै गरी कसैको शरीर धेरै मोटो, कसैको शरीर ज्यादै उत्तम थियो। कसैका नाकहरू टाउकामा, कसैको शरीर पातलो, कसैको शरीर दुब्लो, कसैको कपाल खोइलिएको थियो, कसैको टाउकोमा कपाल पलाएकै थिएन। कुनै राक्षसीहरूले आफ्नो शरीरका रौँहरूलाई नै कम्बल जसरी धारण गरिरहेका थिए। यसरी नै कसैका कान र निधार ठुला ठुला थिए, कसैको पेट स्तन लामा थिए, कसैको ओठ अत्यधिक ठुला भएकाले ओठ आज ढुन्डिरहेका थिए, कसैको चिउँडोमै टाँसिएको। यसै गरी कसैका मुख, कसैका घुँडा ठुला थिए। यसै गरी कोही होचा, कोही अग्ला, कोही कुप्रा, कोही बाङ्गा टिङ्गा, कोही डरलाग्दा, कोही मुख टेढो भएका, कोही पहेँलो आँखा भएका, कोही भयानक मुख भएका। यसै गरी कयौं राक्षसीहरू बिग्रेको शरीर भएका, काला पहेँला, धेरै रिसाउने, झगडा गर्ने स्वभाव भएका थिए। आज तिनीहरू सबैले फलामबाट बनेका ठुल्ठुला त्रिशूल, हालोको फाली, मैरो मुङ्रो लिएका थिए। यसै गरी कतिपय राक्षसीहरूको मुख सुँगुर, मृग, सिंह, भैँसी, बाख्राको जस्तै थियो। कसैका खुट्टा हात्तीका जस्ता, कसैका खुट्टा ऊँटका जस्ता, कसैका खुट्टा घोडाहरूका जस्ता थिए। कसैको शिर नभएको तर प्राण माकिरहेको धडको जस्तै देखिन्थ्यो, यसकारण खाडल जस्तै देखिन्थे कोही भने। यसरी नै कसैको एउटा हात थियो भने कसैको एउटा खुट्टा थियो, अनि कसैको कान गधाको जस्तो थियो, कसैको घोडाको जस्तो थियो। यसै गरी ती राक्षसहरू कतिपयका कान गाई, हात्ती र सिंहका जस्ता देखिन्थे। कसैका नाक ठुला, कसैका तिर्सा, कसैको नाक नै थिएन। कोही हात्तीको छुण जस्तै नाक भएका थिए, कसैको नाक निधारमै थियो जसबाट तिनीहरू सास फेर्दथे। यसरी नै कतिपयका खुट्टा हात्तीहरूका जस्ता, कतिपयका गाईका जस्ता, यस्ता अत्यन्त डरलाग्दा त्यस्ता राक्षसीहरू थिए। तिनीहरूले अत्यन्त प्रकारले तिनीहरूलाई देख्दा रौँ ठाडा हुन्थे। हनुमानले ती सबैलाई देख्नुभयो। तिनीहरू उत्तम हाँगाहरू भएको त्यो अशोकको रुखलाई चारैतिरबाट घेरेर त्यसको केही पर बसेका थिए र पतिव्रता सीता त्यो रुखको फेदमा त्यसैको जरामा टाँसिएर बस्नु भएको थियो। त्यो समयमा हनुमानले आफ्नो दृष्टि विशेष रूपमा सीतामा केन्द्रित गराउनुभयो। उहाँको कान्ति मलिन भएको थियो, शोकका कारणले धेरै पीडित हुनुभएकी थियो। आज सीता माता उहाँको कपालमा धुलो जमेको, जसरी पुण्य सकिएपछि कुनै तारा स्वर्गबाट पृथ्वीमा खस्छ त्यसै गरी आज सीता पनि कान्तिविहीन देखिनु भएको थियो।
आदर्श चरित्र सम्पन्न यसका लागि सुविख्यात हुनुहुन्थ्यो। आज सीता उहाँ पतिको रामको दर्शन गर्न उत्साहित हुनुहुन्थ्यो। उहाँ लालाहित पनि हुनुहुन्थ्यो। उत्तम भूषण रहित आज आभूषणहरू केही पनि थिएनन्, तर पनि आफ्नो पति प्रतिको स्नेह उहाँको श्रृंगार थियो। उहाँलाई रावणले बन्दी बनाएको थियो। त्यो समयमा सीताको अवस्था कुनै आफ्ना बथानसँग छुटेर आफ्नो अगुवाको प्रेममा आसक्त अनि चारैतिरबाट सिंहले घेरेको अनि पोथी हात्तीको जस्तै त्यो अवस्था थियो। वर्षाकाल बितेपछि शरद ऋतुको सेतो बादलद्वारा घेरिएको चन्द्ररेखा जस्तै हुनुभएकी आज सीताको अनुभूति हुन्थ्यो। जसरी वीणा आफ्नो स्वामीका औँलाहरूको स्पर्श गर्न नपाएपछि बज्ने लगायतका क्रियारहित अयोग्य अवस्थामा मुक भएर रहन्छ, त्यसैगरी सीता पनि पतिको वियोगमा परेकाले दुःखमा पर्नु भएको थियो। आफ्नो पतिको कल्याणमा एकाग्रतापूर्वक लागिरहने सीता राक्षसहरूको अधीनमा रहन योग्य नभए पनि यस्तो अवस्थामा पर्नु भएको थियो। अशोक वाटिकामा बसे तापनि उहाँ शोकको समुद्रमा डुब्नु भएको थियो। सीता फूलविहीन लहरा जस्तै ऐश्वर्य रहित हुनुभएको थियो। उहाँका सबै अङ्ग मैला थिए। शारीरिक सौन्दर्य नै उहाँको अलङ्कार थियो। आज सीता हिलोमा लटपटिएको कमल जसरी नै शोभा र अशोभा दुवैले सम्पन्न हुनुभएको थियो। हनुमानले मैलो र पुरानो कपडाले शरीर ढाकेकी सीतालाई देख्नुभयो। हुन त सीताको अनुहारमा चिन्तितपन देखिन्थ्यो, तर पनि आफ्नो पतिको तेज सम्झिएपछि उहाँको शान्त हृदय हुन्थ्यो अनि आफ्नो चरित्रको माध्यमद्वारा सुरक्षित हुनुभएकी उहाँका आँखा मृगका जस्तै चञ्चल थिए। डराएकी पोथी मृगले जसै गरे चारैतिर आज शङ्काको दृष्टिले हेरिरहनु भएको थियो। सीताले आफ्नो लामो सासले पात सम्पन्न रुखलाई भस्म गराइरहेको जस्तै देखिनुहुन्थ्यो। आज सीता शोकका कारणले मूर्छित जस्तै हुनुभएको, ज्यादै दुखी हुनुभएकी उहाँको शरीर धेरै सुन्दर थियो। हुन त उहाँ शोकले कमजोरी हुनुभएको, आभूषणले विहीन भए तापनि शोभायमान देखिनु भएको थियो। सीतालाई यस्तो अवस्थामा देखेपछि सीतालाई भेटेकाले हनुमानजी अत्यन्तै हर्षित हुनुभयो। यसरी त्यहाँ सीतालाई देखेपछि हनुमान हर्षका आँसु बगाउन थाल्नुभयो। मनमा नै रामलाई नमस्कार गर्नुभयो। यसपछि सीताको दर्शन गर्न लालायित भएका हनुमान त्यही लुकेर बस्नुभयो। यसरी फुलेका रुखहरूले सुशोभित भएको त्यो वनको सौन्दर्य हेर्दै सीताको खोजी गर्ने सिलसिलामा त्यो रातको 3 प्रहर बित्यो। यसपछि रातको त्यो अन्तिम प्रहरमा 6वटै अङ्गसहित समग्र वेदका ज्ञाता अथवा विद्वान राक्षसहरूका घरमा वेदपाठको ध्वनि गुन्जिन थाल्यो। त्यसपछि मङ्गलदायक बाजाहरू र सुन्दा आनन्द आउने शब्दहरूद्वारा रावणलाई आज उठाए सबैले। यसरी उठिसकेपछि राक्षसको राजा रावणले सबैभन्दा पहिले सीताको चिन्तन गर्यो। त्यस समयमा निद्राका कारणले उसले लगाएको फूलको माला र आज सबै कपडाहरू अस्तव्यस्त अवस्थामा थिए। त्यो घमण्डले ज्यादै उन्मत्त भएको राक्षस आज वासनाद्वारा अभिप्रेरित भएकाले सीताप्रति अत्यन्तै आसक्त थियो। यसकारण त्यो राक्षस काम वासना आफूभित्र लुकाउन असमर्थ भयो। उसले सबै किसिमका आभूषणलाई धारण गरेर उत्तम शोभा सम्पन्न भएर अशोक वाटिकामा प्रवेश गर्यो, जुन सबै किसिमका फलफुलले आज सम्पन्न भएका रुखहरूले सुशोभित भएको थियो। यसैगरी त्यो अशोक वाटिका अनेकौं प्रकारका फूलले त्यो शोभा बढाइरहेको थियो। त्यो बगैँचा धेरै सरोवरहरूले परिपूर्ण थियो भने सधैँ मनले उन्मत्त हुने ज्यादै आश्चर्यजनक पक्षीहरूका कारण आकर्षक देखिन्थ्यो। त्यो बगैँचामा अनेकौं किसिमका मृगहरूले परिपूर्ण थियो। त्यहाँको जमिन रुखबाट खसेका फलहरूले ढाकिएको थियो। यसरी नै फूलको बगैँचामा मडी र सुनका ढोका लगाएको थियो र त्यसभित्र पंक्तिबद्ध रुखहरू धेरै परसम्म फैलिएका थिए। त्यहाँका गल्लीहरू हेर्दै रावण त्यो बगैँचामा प्रवेश गर्यो। जसरी देवता र गन्धर्वहरूका स्त्रीहरू देवराज इन्द्रका पछाडि लाग्छन्, यसै गरेर अशोक वाटिकामा जाँदै गरेको रावणका पछाडि लगभग आज धेरै व्यक्तिहरू लागिरहेका थिए। कसैले सुनको दियो बोकेका, कसैका हातमा चमर थिए, कसैका हातमा ताडका पंखा थिए। यसै गरी कोही घडा लिएका थिए, अगाडि हिँडिरहेका थिए। कोही रावणलाई बस्ने आसन लिएर पछाडि पछाडि दौडिरहेका थिए। कसैले दाहिने हातमा पिउनका निम्ति रस राखेका थिए। आज सबै रावणको पछाडि पछाडि हिँडिरहेका। जसरी बिजुली बादलसँगै जान्छ त्यसै गरी रावणका ती अन्य सेवक सेविकाहरू आज वीरपतिका पछाडि पछाडि गइरहेका थिए। त्यो अनुसार
त्यो समयमा निद्राको नशाले तिनीहरूका आँखा झप्प झप्प भइरहेका थिए। तिनीहरूले लगाएका हारहरू बाजुबन्धनहरू शरीरमा लगाएका थिए। त्यसै प्रकारले आज के भयो त भने रावण आफ्ना प्यारा पत्नीहरूसहित अशोक वाटिकातिर गइरहेको पतिसँग ज्यादै आदरका पूर्वक अन्य पत्नीहरू पनि गइरहेका। आज तिनीहरूको मन्दबुद्धि भएको त्यो रावण आज वासनाको अधीनमा परेको थियो। त्यो मनलाई सीतामा एकाग्र गराएर बिस्तारै बिस्तारै अगाडि बढिरहँदा आश्चर्यजनक शोभायमान भइरहेको थियो रावण। त्यो समयमा हनुमानले रावणका निम्ति रावणका पछाडि पछाडि आइरहेका सेविकाहरूको आवाज र पाउजेबको झङ्कार सुन्नुभयो। यसै गरेर हनुमानले अशोक वाटिकाको ढोकासम्म आइपुगेको रावणलाई पनि देख्नुभयो। आज उसका अगाडि अगाडि सुगन्धित तेलमा फिजाएका हातमा मसाल बलिरहेका त्यस्ता व्यक्तिहरू आएका, जसको प्रकाश सबैतिर फैलिएको। आज काम, अभिमान र मद सम्पन्न त्यो समूह। आज उसका आँखा टेढा, राता र ठुला ठुला आँखा थिए। आज त्यो धनुषबीन साक्षात कामदेव जस्तै देखिएको। उसले लगाएको कपडा दूध जस्तै सेतो, सफा र उत्तम थियो। रावणले त्यसमा मोतीका दाना फूलका टाँकहरू थिए। त्यो कपडा उसको बाजुबन्दमा अल्झिएको थियो। रावण त्यसलाई तानेर मिलाइरहेको थियो। अशोकको रुखमा पात र हाँगाहरूमा लुकेका हनुमानजी सैकडौं पातहरू र फलफूलहरूले ढाकिनु भएको थियो। आज त्यो अवस्थामा हनुमानले नजिकमा आएको रावणलाई चिन्ने प्रयास गर्नुभयो। रावणलाई हेर्दाका अवस्थामा हनुमानले रावणका धेरै के भए स्त्रीहरू भए रूप र यौवनले सम्पन्न पनि थिए। यसरी आज विभिन्न प्रकारका भाषा बोलिरहेका पशुपक्षीहरू। यस प्रकार रावणले आज रावणलाई के गर्नुभयो? हनुमानजीले देख्नुभयो, रावणलाई देख्नुभयो। आज त्यो रावण ताराहरूले घेरिएको चन्द्रमा जस्तै गरी घेरिएको थियो। हनुमानले त्यो तेजस्वी राक्षसलाई देखेपछि यो रावण नै हो भन्ने निश्चय गर्नुभयो। यसपछि हनुमानजी आफू बसेको ठाउँभन्दा केही तल आउनुभयो, किनकि उहाँ रावणका सबै क्रियाकलापलाई नजिकबाट हेर्न चाहनुहुन्थ्यो। हुन त हनुमान पनि ज्यादै तेजस्वी हुनुहुन्थ्यो, तर पनि रावणको तेजबाट तिरस्कृत जस्तै भएर बाक्ला पातहरू के गर्नुभयो? पसेर लुक्नुभयो। अर्कातिर रावण कालो कपाल, ठुला आँखा, सुन्दर कम्मर र एक आपसमा टाँसिएका त्यस्ता प्रकारका व्यक्तिहरू सहित आउँदै थियो। आज सीतालाई भेट्नका निम्ति रावण सीताको नजिकमा गयो। यसपछि जब सीताले सर्वोत्तम आभूषणद्वारा विभूषित आज त्यो राक्षसको राजा रावण आफूतिर आएको देखेपछि धेरै डराएकाले प्रचण्ड हावाले हल्लाएको कदम जस्तै गरी थरथर काँप्न थाल्नुभयो सीताजी। त्यसपछि ती सीता आफ्ना समस्त प्रकारका शरीरलाई के गर्न थाल्नुभयो? छोपेर रुन थाल्नुभयो। ती राक्षसीहरूको सुरक्षा घेरामा रहेकी सीता अत्यन्तै दुखी भइरहनु भएको थियो। पुरानो भएर समुद्रमा डुबेको नाउ जस्तै गरेर दुःखको सागरमा भासिनु भएको थियो, डुब्नु भएको थियो सीता माता। त्यो अवस्थामा रावणले सीतालाई हेर्यो। खाली जमिनमा बसेकी आज सीता काटिएर भुइँमा खसेको रुखको हाँगा जस्तै देखिनु भएको। कठिन व्रतको नियम पालना गरेकी सीता, अङ्गहरूमा अनुलेपनको ठाउँ सबै मैलो जमेको। आभूषण लगाउन, श्रृङ्गार गर्न योग्य भए तापनि सीता ती सबै आभूषणबाट वञ्चित हिलोमा लटपटिएको कमलको डाँठ जस्तै हुनुभएको थियो। संकल्परूपी घोडाहरूले तानेको रथमा सवार भएर आत्मका ज्ञाता रामका नजिकमा गएको अनुभूति गरिरहनु भएको थियो। आज सीताको शरीर सुक्दै सुक्दै गइरहेको थियो। एक्लै बसेर रुनुहुन्थ्यो। रामको ध्यान गर्दै रामसँग वियोग भएकाले आज सीता शोकको सागरमा डुबिरहनुहुन्थ्यो। उहाँले आफ्नो दुःखको अन्त देख्नु भएको थिएन। आज राममा प्रेम भाव राख्ने रामकी प्यारी पत्नी सीता जसरी नागराजकी बुहारी मणिमन्त्रद्वारा अभिमन्त्रित भएर छटपटाउन थाल्छन्, त्यसै गरी सीता पनि पतिको वियोगमा तडपिरहनु भएको। धुवाको जस्तो वर्ण भएको ग्रह केतुबाट ग्रस्त भएकी आज रोहिणी जस्तै गरी पीडित हुनुभएको थियो। हुन त उहाँको जन्मदाता सदाचार सम्पन्न सुशील कुलमा भएको थियो, तर पनि विवाह पनि उत्तम आचरण सम्पन्न विचार सम्पन्न कुलमा भएको थियो। तर पनि दूषित कुलमा उत्पन्न भएकी नारी जस्तै आज बिचरा सीता माता मलिन देखिनु भएको थियो। आज विनाश भएको विशाल कीर्ति, तिरस्कृत भएको श्रद्धा, राज भएको बुद्धि, टुटेको आशा, नष्ट भएको भविष्य, अस्वीकार गरिएको राजाको आज्ञा, उत्पातका समयमा चम्किएका दिशा, नष्ट नभएको देवताको पूजा,
चन्द्रग्रहणले अँध्यारो भएको पूर्णिमाको रात, तुषारोले खाएको कमल, सेनापति विहीन भएको सेना, अन्धकारले छोपेको कान्ति, सुकेको नदी, अपवित्र प्राणीले छोएको अशुद्ध भएको वेदी, निभेको आगो जस्तै आज हुनुभएको थियो सीता, जसलाई हात्तीले आफ्नो सुनले हुँडलेको, जसमा भएका कमल उखेलिएका छन्, जलपक्षी डराएका छन्, त्यो मथेकाले मैलो भएको पोखरी जस्तै सीता पनि आज ऐश्वर्यले तेजले विहीन देखिनुहुन्थ्यो। उहाँको हृदयमा पति वियोगको शोक अत्यन्तै भएको हुनाले व्याकुल भएको थियो मन, जसको जल नहरहरूका माध्यमद्वारा यताउता लगिएको जसरी नै आज सुकिरहनु भएको थियो। आज सीता प्रकाशविहीन कृष्ण पक्षको राति जस्तै सीता मलिन हुनुभएको, उहाँका अङ्ग कोमल र सुन्दर थिए, तर पनि रत्न जडिएको महलमा बस्न योग्य भए तापनि बिचरा गर्मीले पिल्सिएकी र तत्कालै उखेलेर फ्याँकेको कमलको जस्तै दयनीय अवस्थामा सीता पुग्नु भएको थियो। आफ्नो बथानबाट अलग गराएर खाँबामा बाँधिएको हात्तीको त्यो प्रकारको एउटा हात्ती पोथी हात्ती जस्तै गरी दुःखले ज्यादै व्याकुल भएर लामो सास तान्नु भएको थियो। जसरी वर्षा ऋतु बितिसकेपछि टाढासम्म फैलिएको हराभरा वनले पृथ्वी सुशोभित हुन्छन्, त्यसै गरी सजिलोसँग बाँधिएको एउटै लामो चुल्ठोद्वारा सीता शोभायमान हुनुभएको थियो। सीता अनसन, चिन्ता, शोक र डर अत्यन्तै कमजोर, पातली र दुखी हुनुभएको थियो। त्यसै कारणले उहाँको आहार धेरै कम भएको थियो भने उहाँको धन तपस्या मात्रै थियो। आज सीता दुःखले अतालिएर मनमनै आफ्ना कुल देवतासँग रामका हातबाट रावणको मृत्यु होस् भन्ने प्रार्थना गरिरहनु भएको थियो। आज जसरी हुन्छ राम यहाँ आएर रावणलाई मार्नुहोस् भन्ने प्रार्थना गर्नुभएको थियो। सीता राममा अत्यन्तै आसक्त भएकाले यताउता हेरेर रोइरहनु भएको थियो। यो प्रकारको अवस्थामा रहेकी सीतालाई देखेपछि रावणले आफ्नै वधका लागि आज सीतालाई लोभ्याउने चेष्टा गर्न थाल्यो। यसपछि राक्षसीहरूद्वारा घेरिएर दुखी र आनन्दविहीन भएकी तपस्विनी सीतालाई सम्बोधन गर्दै रावणले सुमधुर वचनमा आफ्नो मनको भाव व्यक्त गर्न थाल्यो। हे सुन्दर सीता, तिमीलाई देख्ने बित्तिकै डराएर आफूलाई अदृश्य गराउन चाहे जसरी नै आज त्यो अवस्था आइरहेको छ। हे सुन्दरी, म तिमीलाई धेरै प्रेम गर्छु। हे समग्र संसारलाई आफूतिर आकर्षित गराउने सुन्दरी, तिमीले मेरो प्रार्थनालाई स्वीकार गर। यहाँ तिमीले कसैको डर मान्नु पर्दैन। यो ठाउँमा म बाहेक अरू मनुष्य, आफ्नो इच्छाअनुसारको रूप धारण गर्ने राक्षस कोही पनि आउन सक्दैन। तर हे सीता, तिमी मसँग डराउन छाड्नुपर्छ, डराउनु हुँदैन। हे सुन्दरी, आज मेरो धर्म नै तिमीलाई अपहरण गरेर ल्याउनु हो। सीता, यो प्रकारको अवस्थामा पनि जबसम्म तिमीले मलाई चाहन्नौ त्यस समयसम्म आज म तिमीलाई छुँदै छुन्न। हे देवी, यसमा तिमीले डराउनु पर्दैन। हे प्यारी, यसैले मलाई विश्वास गर्दै समग्र रूपमा प्रेम दान देऊ। शोकलाई त्यागेर आनन्दपूर्वक बस। आज के गर तिमी चिन्तित भएर बस्नु हुँदैन, मैलो कपडा लगाउनु हुँदैन, अनावश्यक रूपमा अनसन बस्नु तिम्रा लागि ठिक छैन। हे सीता, मलाई पाएपछि त तिमीले विचित्रमय फूलको माला, चन्दन, अगरु, अनेकौं किसिमका कपडा, अलौकिक आभूषण, उत्तम पिउन योग्य पदार्थ, बिछौना, आसन, नाचगान र बाजाको सुख भोग गर्नका निम्ति तिमीले पाउने छेउ। तिमी स्त्रीहरू मध्येकी रत्न हौ, यसैले यस प्रकारको मैलो आवरणमा नबस। सीता, आफ्ना अङ्गहरूमा आभूषण लगाऊ। हे सुन्दरी, मेरी भएर पनि तिमीले यसरी बस्नु ठिक हुँदैन। जुन बितिसकेपछि बगेको खोला जसै गरेर फेरि फर्केर आउँदैन। हे सुन्दरी, मेरो विचारमा रूपको रचना गर्ने विधाताले तिमीलाई बनाएपछि त्यो काम छाडिदिए, किनकि यो संसारमा तिमी जस्ता सुन्दरी अरू कोही पनि छैनन्। हे सीता, रूप र यौवनले परिपूर्ण भएकी तिमीलाई देखेर आज म धैर्य हुन सकेको छैन। त्यसैले हे सीता, तिमी मेरी पत्नी बन भनेर रावणले आग्रह गर्दैछ। यो पतिव्रताको मोहलाई परित्याग गरिदेऊ। म कहाँ धेरै सुन्दरी रानीहरू छन्, ती सबैभन्दा तिमी सर्वोत्कृष्ट पटरानी बन। हे सुन्दरी, मैले अनेकौं लोकहरूलाई मथेर जुन जुन रत्न ल्याएको छु ती सबै तिम्रा हुनेछन् र यो राज्य पनि तिमीलाई म समर्पण गर्दछु। हे सीता, तिम्रो प्रसन्नताका लागि म विभिन्न नगरहरूको मालाले अलङ्कृत भएको यो समग्र पृथ्वी जितेर राजा जनकलाई दिनेछु। आज मसँग यो संसारमा मसँग बराबरी गर्न सक्ने कुनै पुरुष छैन। तिमीले युद्धमा मेरो त्यो पराक्रम हेर्नु, जसका अगाडि कुनै विरोधी टिक्न सक्दैनन्।
मैले युद्धमा जसको ध्वजा टुक्राएको थिएँ ती देवता असुर मेरो अगाडि टिक्न असमर्थ भएकाले कयौं पटक युद्ध भूमिबाट भागिसकेका छन्। यसैले तिमी मलाई स्वीकार गर। आज तिम्रो उत्तम श्रृंगार गरियोस् र तिम्रा अङ्गहरूमा चम्किला आभूषण लगाइयोस्। हे सुन्दरी, आज म तिम्रो श्रृंगारले सुसज्जित भएको सुन्दर रूपलाई हेर्न चाहन्छु। हे सीता, तिमी उदारतापूर्वक ममा कृपा गरेर श्रृंगार सम्पन्न हौ। हे सुन्दरी, यसपछि आफ्नो इच्छा अनुसार अनेकौं किसिमका भोगलाई उपभोग गर। अलौकिक रस पेउ, घुमफिर गर, प्रशस्त मात्रामा पृथ्वी धन दान गर। तिमी म प्रति विश्वास गरेर भोग भोग्ने इच्छा गर। निर्भय भएर मलाई सेवा गर्ने आज्ञा देऊ। हे सीता, ममाथि कृपा गरेर इच्छा अनुसारको भोग भोगिरहेकी तिमी जस्ती पटरानीका बन्धु बान्धवले पनि आफ्नो इच्छा अनुसारको भोग उपभोग गर्न सक्नेछन्। हे कल्याणी, हे यशस्विनी, तिमीले मेरो समृद्धि र धन सम्पत्तितिर त हेर। हे सुन्दरी, रुखा बोक्राको लुगा लगाउने त्यो रामलाई बिर्सिदेऊ। रामले विजय पाउने आशा त्यागिसके। उनी ऐश्वर्यविहीन भएर वनमा भनभन्ती घुमिरहेका छन्। व्रतको पालना गर्छन्, माटाको वेदीमा सुत्छन्। अब त मलाई उनी जीवित छन् भन्ने विश्वास पनि छैन। हे सीता, जसका अगाडि बकुल्लाको पंक्ति हिँड्छ त्यो कालो बादलमा लुकेका चन्द्रमा जस्ती तिमीलाई रामले पाउने त कुरै छाडौं, देख्न पनि सक्दैनन्। जसरी हिरण्यकशिपुले इन्द्रद्वारा वध गरिएको आज ती वध गरिएकी कृतिलाई पाउन सकेन, त्यसै गरी रामले पनि मबाट तिमीलाई पाउन सक्दैनन्। हे सीता, जसरी गरुडले सर्पलाई उठाएर लैजान्छन् त्यसै गरी तिमीले मेरो मन हरेकी छौ। तिमीले लगाएको रेशमी पीताम्बर मैलो भएको छ। तिमी अत्यन्त पातली भएकी छौ। त्यसैले तिमी अब के गर भने राजमहलमा बस्ने जस्तै तिमी सबै गुणले परिपूर्ण छौ। हे सुन्दरी, हे अगुवा, तिमी बन। जति पनि मेरा स्त्रीहरू छन्, जति पनि मेरा रानीहरू छन्, ती मध्ये सबैभन्दा विशिष्ट तिमी बन। अगुवा तिमी बन, प्रमुख तिमी बन। हे सुन्दरी, जसरी अप्सराले लक्ष्मीको सेवा गर्दछन् त्यसै गरी तीनवटै लोकका उत्तम सुन्दरीहरूले तिम्रो सेवा गर्नेछन्। हे सीता, कुबेरसँग जति पनि असल रत्न र धन छ तिमीले मसँगै त्यो सबै सम्पूर्ण लोकहरू उपभोग गर। हे देवी, राम तपस्या, बल, पराक्रम, धन, तेज र यसका आधारमा पनि म बराबर हुन सक्दैनन्। म तिमीलाई प्रशस्त धन र समग्र पृथ्वी समर्पित गर्दछु। हे सीता, तिमीले मसँग बसेर आफ्नो इच्छा अनुसारका वस्तुहरू ग्रहण गर। तिम्रो नजिकमा आएर तिम्रा आफन्तहरूले आनन्दपूर्वक आफ्नो अभिलाषा अनुसारका भोगहरू प्राप्त गर्नेछन्। हे सुन्दरी, तिमी सुनको निर्मल हारले आफ्नो शरीरलाई विभूषित गराएर मसँग समुद्रका किनारमा भएका ती वनहरूमा आनन्दपूर्वक घुमफिर गर, जहाँ चारैतिर फूल फुलेका रुखहरू रहेका छन्। आज तिनीहरूमा भमरा घुमिरहेका छन्। ती अत्यन्तै डरलाग्दो राक्षसका यस्ता कुरालाई सुनेपछि सीता अत्यन्तै पीडित हुनुभयो। उहाँले दुःखदायक वचनमा बिस्तारै जवाफ दिन थाल्नुभयो। त्यो समयमा पतिव्रता सीता दुःखले अत्तालिएर रुँदै कामिरहनु भएको थियो। आफ्नो पतिको चिन्ता गरिरहनु भएको थियो। यसपछि सीताले घाँसमा अडेस लगाएर रावणलाई जवाफ दिने सिलसिलामा भन्नु हो, तिमीले आफ्नो मनबाट मलाई हटाऊ र आफ्नै पत्नीहरूलाई प्रेम गर। जसरी पापकर्म गर्ने पुरुषले सिद्धि प्राप्त गर्ने इच्छा गर्न सक्दैन, त्यसै गरी तिमी मलाई पाउन योग्य छैनौ। जसको पतिव्रता स्त्रीले निन्दा गर्छन् म कुनै पनि अवस्थामा त्यो नगर्न योग्य कार्य गर्न सक्दिन, किनकि म एउटा उत्तम कुलमा उत्पन्न भएकी हुँ र मेरो विवाह पनि पवित्र कुलमा भएको छ। रावणसँग यस्तो भनेर यशस्विनी सीताले उतिर ढाड फर्काउँदै भन्नुभयो, हे रावण, म पतिव्रता र अर्काकी स्त्री हुँ। यसैले तिमी आज तिमीले यो कर गर्न छोडिदेऊ। तिम्री पत्नी बन्न म योग्य छैन। हे राक्षस, तिमी उत्तम धर्मलाई दृष्टिगत गर अनि आफ्ना सत्पुरुषहरूले आज पालना गर्ने व्रतको नियम पालना गर। जसरी तिम्रा स्त्रीहरूले तिमीबाट संरक्षण पाउँछन् त्यसै गरी तिमीले अर्काकी स्त्रीहरूको पनि रक्षा गर्नुपर्छ। तिमी आफूलाई आदर्श पुरुष बनाएर आफ्नै स्त्रीमा आसक्त हौ। जसले आफ्नो स्त्रीलाई आज स्त्रीसँग सँगै बस्न सक्दैनन् भने त्यो आज सङ्कटमा पर्छ। के वहाँ सत्पुरुषहरूको अभाव छ अथवा भए पनि तिमीले उनीहरूको अनुसरण नगरेको हो, जसले गर्दा तिम्रो बुद्धि यसरी विपरीत र सदाचारविहीन भएको छ। जुन बुद्धिमान पुरुषले तिम्रो कल्याणको कुरा बताउँछन् त्यसलाई अर्थविहीन सम्झिएर राक्षसहरूको विनाश गर्ने कार्यमा एकाग्रतापूर्वक लागेकाले
तिमीले ग्रहण गर्न नसकेका हौ कि जसको मन अपवित्र र असल उपदेश ग्रहण नगर्ने खालको छ। त्यस्ता राजाको हातमा परेका ठुल्ठुला समृद्धशाली राज्यहरू पनि नष्ट हुन्छन्। यसै गरी यो रत्नले आज सम्पूर्ण रूपले परिपूर्ण भएको लङ्का तिम्रो हातमा आएकाले अब तिमी एक्लैले अपराधको कारणले आज के हुनेछ, अत्यन्तै चाँडै नष्ट हुनेछ हे रावण। जब कुनै अदूरदर्शी पापी आफ्नो कुकर्मका आधारमा मारिन्छ त्यसको विनाश भएको समयमा सबै प्राणी अत्यधिक प्रसन्न हुन्छन्। यसै गरी तिमीले जति जसलाई दुःख दिएका छौ तिनीहरूले तिमीलाई पापी भन्नेछन् र यो दुष्ट विनाश भयो, राम्रो भयो भन्दै हर्षित खुसी हुनेछन्। जसरी प्रकाश सूर्यबाट अलग हुन सक्दैन त्यसै गरी म रामसँग अभिन्न छु। तिमीले मलाई ऐश्वर्य र धनका माध्यमद्वारा लोभ्याउन सक्दैनौ रावण। रामका सम्मान गर्न योग्य पाखुरामा शिर राखेपछि अब म अन्य कसैको हातलाई आफ्नो शिरान बनाउन सक्दिन। जसरी वेदविद्या आत्माको ज्ञान प्राप्त गरेको स्नातक अर्थात् ब्रह्मचर्य व्रत समाप्त भएर गृहस्थाश्रममा प्रवेश गर्न तयार भएको पुरुष ब्राह्मणको मात्र सम्पत्ति हुन्छ, त्यसै गरी म समग्र पृथ्वीका अधिपति रामकी मात्र पत्नी हुन योग्य छु हे रावण। तिमीले मलाई रामसँग भेट्टाइदिनु नै तिम्रो कल्याणको मार्ग हुनेछ। यदि तिमीमा आफ्नो नगरको रक्षा गर्ने र कठोर बन्धनबाट बच्न इच्छा छ भने रामलाई आफ्नो मित्र बनाऊ, किनकि राम मात्र यसका लागि योग्य हुनुहुन्छ। राम धर्मको मर्मका ज्ञाता र आफ्नो शरणमा परेकालाई रक्षा गर्ने स्वभाव हुनुभएको त्यस्तो हुनुहुन्छ। यसैले यदि तिमीमा जीवित रहने इच्छा छ भने रामसँग मित्रता गर्नै पर्छ। तिमीले आफ्नो शरणमा आएका त्यो प्रकारको अवस्थामा प्रेम भाव राख्ने रामका शरणमा परेर रामलाई प्रसन्न गराऊ र शुद्ध हृदयले रामलाई आज के गर रामका नजिकमा मलाई पुर्याइदेऊ। यसरी मलाई रामका नजिकमा पुर्याइदिँदा तिम्रो कल्याण हुनेछ रावण। यसरी विपरीत आचरण गर्दा तिमी ठुलो सङ्कटमा पर्नेछौ। यदि मलाई पुर्याएनौ भने तिमी जस्तो राक्षसलाई अनायास रूपमा हातबाट छुटेको वज्रले सकुशल छाड्न सक्दछ र कालले पनि धेरै दिनसम्म तिम्रो उपेक्षा गर्न सक्छ। तर अत्याधिक रिसाउनु भएका रामले तिमीलाई कुनै पनि अवस्थामा छाड्नु हुने छैन। तिमीले देवराज इन्द्रको वज्रको गडगडाहट जस्तै डरलाग्दो रामको धनुषको टङ्कार सुन्नेछौ। यहाँ राम र लक्ष्मणका नाम लेखिएका र सुन्दर गाँठा भएका बाणहरू प्रज्वलित मुख सम्पन्न सर्पहरू जसरी नै छिट्टै खस्नेछन्। ती गिद्धको प्वाखले सजिएका बाणले यो नगरमा भएका राक्षसहरूको संहार गर्नेमा कुनै पनि दुईविधा छैन। तिनीहरू वर्षन थालेपछि यहाँ तिल राख्ने ठाउँ पनि खाली रहने छैन। जसरी विनताका पुत्र गरुडले सर्पको विनाश गर्छन् यसै गरेर रामरूपी महान गरुडले राक्षस रूपी ठुल्ठुला सर्पहरूको तीव्र गतिमा संहार गर्नुहुनेछ। जसरी भगवान श्री विष्णुले आफ्ना 3 पाइलाले असुरहरूबाट तिनीहरूको बढिरहेकी राज्य लक्ष्मीलाई खोज्नु भएको थियो, त्यसै गरी आफ्ना शत्रुहरूको संहार गर्ने मेरा स्वामी रामले मलाई चाँडै तिम्रो यो नगरबाट निकालेर लैजानु हुनेछ। हे राक्षस, जब राक्षसहरूका सेनाको संहार भएपछि जनस्थानको तिम्रो आश्रय नष्ट भयो र तिमी युद्ध गर्न असमर्थ भयो, त्यसैपछि तिमीले छलकपटका माध्यमद्वारा यो निज कार्य गरेका हौ। हे नीच राक्षस, तिमीले पुरुषमा श्रेष्ठ राम र लक्ष्मण नभएको अवस्थामा आश्रममा पसेर मलाई अपहरण गरेका थियौ। तिनीहरू आज राम र लक्ष्मण दुवै त्यो समयमा मृगरूपी राक्षसको वध गर्नका लागि जंगल जानु भएको थियो। राम र लक्ष्मणको गन्ध पाएर तापनि तिमी आज राम र लक्ष्मण अगाडि टिक्न सक्दैनौ। जसरी इन्द्रले 2वटा हातले युद्ध आरम्भ गरेपछि वृत्रासुरको एउटा हातका लागि त्यसको बोझ समात्न असम्भव भएको थियो, त्यसै गरेर तिमी युद्धमा ती 2 भाइका अगाडि टिक्न कठिन हुनेछ। आज राम मेरो प्राण प्यारा रामले लक्ष्मण सहित आएर आफ्ना बाणहरूद्वारा चाँडै नै तिम्रो वध गर्नुहुनेछ। तिमी कुबेरको कैलाश पर्वतमा जाऊ अथवा वरुणको सभामा गएर लुका। तर जसरी कालबाट पीडित भएको विशाल रुख वज्रले छुने बित्तिकै ढल्छ, त्यसै गरी रामका बाणद्वारा तिम्रो तत्कालै वध हुनेछ। किनभने तिमीलाई कालले पहिले नै मारिसकेको छ रावण। यसरी सीता माताले रावणलाई सम्झाउनुहुन्छ। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीताया
पतये नमः।